स्क्रीन हेरा त अगाडि स्क्रिन सेयर भयो कि भएन बाचा छ भएको छ होइन ल के बिचमा केही बोल्नु पऱ्यो भने बिचैमा बोलेर मलाई रोक्नु होइन नत्र हामी कन्टिन्यू अगाडि बढ्छौँ हाम्रो दोस्रो युनिट हुन त कोर्स अफ स्टडी अनुसार जाने हो भने हाम्रो कति युनिट भन्दाखेरि 11 युनिट 10 11 र 12 हाम्रो भागमा परेको थियो युनिट 10 प्रोडक्ट अफ थ्री अर मोर भेक्टर भनेर पढेका थियौँ जसमा स्केलर ट्रिपल प्रोडक्ट भेक्टर ट्रिपल प्रोडक्ट अनि प्रोडक्ट अफ फोर भेक्टर तिनीहरूका जियोमेट्रिकल मिनिङहरू अनि त्योसँग रिलेटेड एक्सर्साइजहरू हामी गरेर सकाइसक्यौँ अब त्यसमा चाहिँ रेसिप्रोकल सिस्टम अफ भेक्टर भन्ने एउटा टपिक पनि थियो अनि त्यो पनि रिभाइज गरेर सकाइदियो अब आज नयाँ युनिट यो अलि धेरै लामो छैन यसलाई अलिक ध्यान दिएर हेऱ्यो भने हामीलाई एकदम फिक्स्ड जस्तै जस्तै क्वेसन यसबाट थाहा हुन्छ योभन्दा पछाडिको बरु अलि लामो छ त्यति धेरै लामो मध्येमा पर्दैन अब सामान्यतया यसको के गर्दैछौँ भन्ने कुरा हेर्ने हो भने त्यो इन्ट्रोडक्सन पार्टमा हेरौँ त यो युनिटभित्र हामी के गर्दैछौँ त हामी के पढौँ र के गर्दैछौँ भन्ने कुरा इन्ट्रोडक्सन पार्टमा छ वी हेभ अलरेडी स्टडिड विथ द बेसिक नोटेसन अफ लिमिट कन्टिन्युटी एन्ड डिफ्रेन्टेबिलिटी अफ स्केलर फङ्सन अफ स्केलर भेरिएबल इन द सर्टिफिकेट लेभल भनेको प्लस टू लेभल भन्न खोजेको हो यो है हामीले प्लस टूमा नै सामान्य लिमिटको कन्सेप्ट डेरिभेटिभको कन्सेप्ट कन्टिन्युटीको कन्सेप्ट सामान्य कन्सेप्टहरू पाइसकेका छौँ कहाँ भन्दा स्केलर भेरिएबलमा है स्केलर फङ्सनमा स्केलर फङ्सन भनेको जस्तो वाई इज्कल टु एफएक्स छ भने त्यसको लिमिट पनि निकालेका थियौँ त्यसको कन्टिन्युटी पनि चेक गरेका थियौँ त्यसको डेरिभेटिभ पनि निकालेका थियौँ सबै कुरा हामीले स्केलर फङ्सनमा गरेका थियौँ भन्ने कुरा फर्स्ट सेन्टेन्समा लेखौँ हामीले इन दिस च्याप्टर आवर मेन फोकस इज टु एक्सटेन दिस कन्सेप्ट अफ अ भेक्टर फङ्सन अफ स्केलर भेरिएबल विच हेल्प्स टु फर्मुलेट द नोटेसन अफ ग्रेडियन्ट डाइभर्जन एन्ड कर्ल इन द नेक्स्ट च्याप्टर द डेरिभेटिभ अफ स्केलर ट्रिपल प्रोडक्ट भेक्टर ट्रिपल प्रोडक्ट एन्ड सम ट्रिटमेन्ट विथ युनिट भेक्टर्स विल बी डिस्कस इन डिटेल टुवार्ड्स द इन्ड अब हामी अहिले हामी डिस्कस के गर्दैछौँ भने जुन कुरा स्केलर फङ्सनमा पढिएको थियो त्यही कुरा भेक्टर फङ्सनमा हामी कसरी प्रयोग गर्ने भनेर त्यो प्रयोग गर्न सिक्छौँ त्यो सिक्यौँ भने यसले हामीलाई के सहयोग गर्छ भने नि ग्रेडियन्ट डाइभर्जन कर्ल जुन फिजिक्स पनि धेरै पटक सुनिराखेको छ होला हो त्यो निकाल्नको लागि सहयोग गर्छ त्यसो भनेपछि यो टपिक्स भनेको सहयोगी टपिक्स रहेछ अब हाम्रो बुकमा चाहिँ भेक्टर डिफ्रेन्सिएसन एन्ड इन्टिग्रेसन भनेर टपिक्स राखेको छ तर हामीले पढ्नुपर्ने डिफ्रेन्सिएसन मात्र हो है हामीलाई कोर्स अफ स्टडी हेर्दै गर्दाखेरि भेक्टर डिफ्रेन्सिएसन भनेर तोकेको छ अब त्योभित्र के पढ्नुपर्ने अब कोर्स अफ स्टडी हेऱ्यो भने सबभन्दा पहिलो टपिक्स त्योभित्र भेक्टर फङ्सन अफ अ स्केलर भेरिएबल भनेर राखेको छ अझ यो डिफ्रेन्सिएसनको बारेमा इन्टिग्रेसनको बारेमा इन डिटेल त उता क्यालकुलस पार्टमा पनि धेरै पढेका छौँ जस्तो डिफ्रेन्सिएसनको रिभर्स प्रोसेसलाई इन्टिग्रेसन भनिन्छ इन्टिग्रेसन नै त्यहाँ एउटा बुक पढ्छौ तिमीहरू अनि डिफ्रेन्सिएसनको बारेमा एउटा बुक पढ्छौ त्यो पछि अब डिफ्रेन्सिएसन डिफ्रेन्सियल क्यालकुलस र इन्टिग्रल क्यालकुलस जुन डिफ्रेन्सियल क्यालकुलस छ हो त्यसका केही नोटेसनहरू हामी यहाँ कसरी भेक्टरमा प्रयोग गर्ने त्यहाँनिर भेक्टर नभएको फङ्सनमा प्रयोग गरिरहेका छौँ अब हामी यहाँ कसरी त्यो भेक्टर एरो लगाउँदै गर्दाखेरि पनि कसरी प्रयोग गर्ने भन्ने नै यसको उद्देश्य हो अब त्यतापट्टि जे जे जाने छ त्यसमा त्यही डिरेक्सन थपेपछि हाम्रो पनि काम पुरा भइहाल्छ त्यहाँबाट त्यता जति फर्मुलाहरू छन् ती फर्मुलाहरू हाम्रो पनि हुन् अब यसमा रहेको सबभन्दा पहिलो टपिक्स भेक्टर फङ्सन अफ अ स्केलर भेरिएबल अब भेक्टर फङ्सनै कसरी डिफाइन गर्ने त नि एउटा स्केलर भेरिएबललाई डिपेन्ड गरेको भेक्टर फङ्सन जस्तो कुनै स्केलर भेरिएबल टी टाइम भनेको स्केलर फङ्सन भनेर हामी पढ्छौँ लेट टी बी द स्केलर भेरिएबल डिफाइन इन सम इन्टरवल एबी अफ अ रियल नम्बर एन्ड आर बी द भेक्टर भेरिएबल इफ द भेक्टर आर डिपेन्ड्स अपन टी सच द्याट इफ टी चेन्जेस कन्टिन्युसली इन एबी देन आर अल्सो चेन्जेस देन वी से द्याट आर इज अ भेक्टर फङ्सन अफ स्केलर भेरिएबल टी एन्ड वी राइट आर इज इक्वल टु एफ टी
अब यसलाई अर्को तरिकाले छोटो तरिकाले भन्ने हो भने जस्तो हामी y इज इक्वल टु fx भन्ने फङ्सन पढ्दाखेरि स्केलर फङ्सन त्यसलाई स्केलर भनेका थिएनौँ तर y इज इक्वल टु fx भनेर चाहिँ पढ्न पढेका थियौँ जस्तो हामी यहाँ y इज इक्वल टु fx यो भन्दा बित्तिकै फङ्सन हो जस्तो लाग्छ हामीलाई किन भन्दा अहिलेसम्म हामीले यस्तै फङ्सन पढ्दै पढ्दै आएका छौँ वाईलाई याक्सको फङ्सन लेख्दै गर्दा जस्तो यसको इक्जाम्पल हामीले के भन्न सक्छौँ y इज इक्वल टु एक्स प्लस वान भने एउटा के हुन्छ एउटा फङ्सन हुन्थ्यो नि हो यो वाई पनि स्केलर भेरिएबल एक्स पनि स्केलर भेरिएबल हो अरे यस्तो फङ्सनलाई हामी स्केलर फङ्सन भन्छौँ अब यसका डिग्री जति पनि हुनसक्छन् यो लिनियर होला क्वाड्रेटिक होला बाइक्वाड्रेटिक होला अथवा पोलिनोमियल होला अर्थात् यो धेरै डिग्रीको होला होइन जुनसुकै डिग्री हामीलाई मतलब भएन कि तर वाई एक्समा छ भने वाई इज द फङ्सन अफ एक्स एक्स स्केलर भेरिएबल हो अनि वाई पनि स्केलर भेरिएबल हो स्केलरै फङ्सन हो वाई एक्समा डिपेन्ड गरेको एउटा फङ्सन छ भनेपछि यस्तो फङ्सन हामी पढिसकेका थियौँ अब यसैलाई भेक्टर फङ्सनमा कसरी जाने त भन्दै गर्दाखेरि अब सधैँ वाई लेख्थ्यो स्केलरमा भने अब यतापट्टि आर लेख्छौँ क्या हेर है यसलाई जनरल फर्ममा यसलाई आर इज इक्वल टु अब के हुनु पऱ्यो आर त भेक्टर हुनको लागि त हामीले सामान्यतया एउटा भेक्टरलाई कम्पोनेन्ट वाइज लेख्थ्यौँ नोटेसन अफ भेक्टरमा भेक्टर ए लेख्यौँ भने ए वान आई प्लस ए टू जे प्लस ए थ्री के भनेर लेख्थ्यौँ नि आइजे के को एक्स कम्पोनेन्ट वाई कम्पोनेन्ट र जेड कम्पोनेन्ट मिल्यो भने थ्री डाइमेन्सनल भेक्टर हुन्छ एक्स कम्पोनेन्ट र वाई कम्पोनेन्ट मिलेर बन्यो भने टू डाइमेन्सनल भेक्टर हुन्छ त्यसो भने यहाँ आर भनेको नि एक्स कम्पोनेन्ट वाई कम्पोनेन्ट र जेड कम्पोनेन्ट ल मानौँ एक्सलाई एक्स नै लेखौँ एक्सको साथमा अब यसको डिरेक्सन चाहियो नि हो यो डिरेक्सन लाग्यो एक्स आई प्लस अनि वाइजे अनि यसरी डिरेक्सन लगाउँदै गयौँ भने वाइजे प्लस अनि जेडके अहिले हामी थ्री डाइमेन्सनको फर्ममा हेर्ने भने जेडके हो यस्तो भेक्टरलाई हामी भेक्टर फङ्सन अफ स्केलर भेरिएबल एक्स वाई जेड भन्छौँ हेर है भनेपछि अ फङ्सन विच डिपेन्ड्स अपन द स्केलर भेरिएबल अ भेक्टर फङ्सन विच डिपेन्ड्स अपन द स्केलर भेरिएबल इज कल भेक्टर फङ्सन अथवा अ फङ्सन विच एसाइन अ भेक्टर अब एसाइन भन्नाले त्यसले भ्यालु दिने बेलामा एउटा फङ्सन हो जसले भ्यालु दिने बेलामा भेक्टर भ्यालु दिन्छ भने त्यसलाई हामी भेक्टर फङ्सन भन्छौँ फर इक्जाम्पल जस्तो यहाँ लगेर एक्सको ठाउँमा वान वाईको ठाउँमा वान जेडको ठाउँमा वान राख्यौँ भने यसले आर इजकल टु के हुन्छ भन्दा वान आई प्लस वान जे प्लस वान के भनेपछि त वान कमा वान भनेपछि एउटा भेक्टर आउँछ नि जुन फङ्सनले भेक्टर भ्यालु दिन्छ त्यसलाई हामी के भन्छौँ भेक्टर फङ्सन अफ स्केलर भेरिएबल भन्छौँ एउटा स्केलर भेरिएबलमा त डिपेन्ड गरेकै हुन्छ अब जस्तो एक्स वाई जेड भनेका स्केलरहरू अब यस्तो टाइपको फङ्सनलाई हामी भेक्टर फङ्सन भन्छौँ अब त्यसैको ठाउँमा मैले यहाँ आर इजकल टु एफ टी भने अब धेरै जस्तो त हामी केसँग रिलेटेड हुन्छौँ भन्दा टाइमसँग रिलेटेड भएका फङ्सनहरू हामी पढ्दैछौँ जस्तो भेलोसिटी एक्सिलेरेसन अब मोमेन्टम जेसुकै हामी पढ्दै गए पनि साइन्समा सबभन्दा बढी प्रयोग हुने भनेको त टाइम नै हो त्यस कारण यहाँनिर टी वान आई प्लस टी टू जे प्लस टी थ्री के भन्न पनि सकिन्छ अथवा यसलाई टीको फङ्सनमा लेख्न सक्ने हुनाले आर इजकल टु एफ टी जस्तो यहाँ टी वान आई अनि त्यस्तै गरी टी टू जे यसरी लेख्न सकिन्छ नि टी टू जे अनि प्लस टी थ्री के भनेर लेख्न सक्छौँ टी थ्री के यसरी लेख्यौँ भने यसलाई हामी आर इज द फङ्सन अफ टी भनेर यसलाई आर इजकल टु एफ टी भनेको यही हामीलाई प्राय जसो फङ्सन अफ टाइममा भेक्टर फङ्सनलाई लेखेको पाइन्छ यो आर इजकल टु एफ टी भनेको भेक्टर एउटा फङ्सन हुनु पऱ्यो जुन टीमा डिपेन्ड गरेको भेक्टर फङ्सनलाई हामी आर इजकल टु एफ टी भन्छौँ अब यदि डिफाइन लेख्नु पऱ्यो भने यहाँ मैले जसरी लेखेँ हो यही अनुसार लेख्नुपर्छ डिफाइन अ भेक्टर फङ्सन अफ स्केलर भेरिएबल भन्यो भने ट्याक्क यो फर्ममा मिलाएर लेख्नुपर्छ यसको सेन्स के रहेछ भने भेक्टर फङ्सन स्केलरमा डिफाइन गरेको जसले भेक्टर भ्यालु नै दिनु पर्यो अ फङ्सन विज एसाइन अ भेक्टर इज कल भेक्टर फङ्सन अ फङ्सन विज एसाइन अ स्केलर इज कल स्केलर फङ्सन अब यसरी हामी अगाडि जान सक्छौँ यसको पहिलो पार्टमा मैले एउटा डेफिनेसन यहाँ लेखेँ जुन भेक्टर फङ्सन अब स्केलर भेरिएबल भन्ने थियो यो बारेमा केही कन्फ्युजन छ भने बोल ल भेक्टर फङ्सन अफ स्केलर भेरिएबल छैन सर ल त्यसो नै अगाडि बढौँ है त अब यसको इक्जाम्पल हेरौँ त
भेक्टर फंक्सन भनेको कस्तो त भेक्टर फंक्सन अफ प्याराबोला हामी प्याराबोला भन्ने त पढिसकेका छौँ जस्तो वाई स्क्वायर इज्कल टु फोर एक्स भने पनि अर्थात् एक्स स्क्वायर इज्कल टु फोर वाई भने पनि अर्थात् वाई प्लस के को होल स्क्वायर इज्कल टु फोर ए एक्स प्लस एच भने पनि यस्ता इक्वेसनलाई हामी के भन्छौँ प्याराबोला भन्छौँ अब थ्री डाइमेन्सनमा वाई र एक्समा किन प्याराबोला भनेको टु डाइमेन्सनल फिगर हो जसमा वाई र एक्स मात्र हुन्छ होइन अब त्यति बेला जेड नभएको बेलामा जेड इज्कल टु जेरो राख्ने चलन छ किन हामी थ्री डाइमेन्सनमा लेख्नु पऱ्यो भने जस्तो कुनै पनि प्लेनको इक्वेसन थ्री डाइमेन्सनमा लेख्नु पऱ्यो भने प्लेनको मात्र त थ्री डाइमेन्सनमा छुट्टै तरिकाले डिफाइन गरिन्छ किन भन्दा अब एउटा सर्फेस र अर्को सर्फेसको इन्टरसेक्सन पार्टलाई प्लेन भन्ने हुनाले त्यहाँनिर जेड जेरो नभए पनि प्लेन हुनसक्छ तर टु डाइमेन्सन फिगरलाई थ्री डाइमेन्सन फिगरको इक्वेसन हो भनेर लेख्नु लेख्दै गर्दाखेरि कुनै एउटा कम्पोनेन्ट एक्स वाई जेड मध्येको एउटा जेरो राखेर लेख्ने चलन छ प्याराबोला शुद्ध प्लेन फिगर भएको हुनाले यो प्लेनमा चाहिँ ड्र गरेको प्याराबोलालाई वाई स्क्वायर इज्कल टु फोर एक्स अनि जेड इज्कल टु जेरो हो भनेर जनाइन्छ यो त स्केलर फर्म हो यो स्केलर फर्मलाई भेक्टर फर्ममा कसरी लैजाने भन्ने कुरा अब हामीले यहाँ यसरी डिफाइन गरेको छौँ ल्याएर एक्स इज्कल टु एटी स्क्वायर वाई इज्कल टु ट्वाइस एटी अनि जेड इज्कल टु जेरो भयो भने अब त्यति बेला आर इज्कल टु एक्सआई वाइजे र जेड के भनेर भेक्टर फर्ममा लेख्यौँ भने अर्थात् यसलाई एक्सको ठाउँमा एटी स्क्वायर आई प्लस ट्वाइस एटी जे प्लस जेरो के यो नै भेक्टर इक्वेसन अफ प्याराबोला हो अब यसलाई भेक्टर इक्वेसन अफ प्याराबोला कसरी एक्सप्लेन गरिएको छ भन्ने कुरा हेर्नको लागि यो प्यारामेट्रिक फर्मको कोअर्डिनेटबाट यसलाई हामी अगाडि बढाएका हौँ भेक्टर इक्वेसन अफ प्याराबोला अहिले हामीले यति नोटेसन याद गरेर जाँदा ठिकै हुन्छ किन भन्दा कहिलेकाहीँ गिभेन इक्जाम्पल अफ भेक्टर फङ्सन भन्यो भने फर इक्जाम्पल भेक्टर फङ्सन अफ प्याराबोला इज एज एटी स्क्वायर आई प्लस ट्वाइस एटी जे प्लस जेरो के भन्दै हामीलाई पुग्छ अब यो चाहिँ हामीले डिफाइन गरेको भन्दा प्यारामेट्रिक फर्मबाट हो जस्तो हामी क्यालकुलसमा एउटा युनिट कस्तो राखिएको छ भने विभिन्न फर्महरूमा चेन्ज गर्न सिकाएको छ कि त्यहाँ कार्टेसियन फर्म छ भने प्यारामेट्रिक फर्ममा लैजाने प्यारामेट्रिक फर्म छ भने कार्टेसियन फर्ममा लैजाने अर्थात् उता सिलिन्ड्रिकल फर्म पनि छ होला अझ हाइट पनि सँगै छ भने थ्री डाइमेन्सनमा त अनि आरपी र फाइभ भएको फर्म पनि भएको यस्तो चेन्ज गर्ने एउटा युनिट राखेको छ त्यही अनुसारको कोअर्डिनेट चेन्ज गरेर अहिले हामीलाई एउटा इक्जाम्पल मात्र चाहिएको हुनाले त्यति डिटेल गरिराख्नु परेन अहिले हामीलाई चाहिँ प्यारामेट्रिक फर्मबाटै के गर्न सकिन्छ भेक्टर इक्वेसन निकाल्न सकिँदो रहेछ अथवा कुनै एउटा इक्जाम्पल सम्झाउनको लागि त अर्को दोस्रो इक्जाम्पल सम्झे पनि भयो ल्याएर भेक्टर फङ्सन अफ ए सर्कल कस्तो हुन्छ त ए कस टी र ए साइन टी अनि जेरो यो तिनवटा कोअर्डिनेट सम्झ्यो भने भेक्टर जहिले पनि भेक्टर फङ्सन भनेको आर इजकल टु एक्सआई प्लस वाइजे प्लस जेड के नै हो जहिले पनि भेक्टर फङ्सन अफ ए स्केलर भेरिएबल भनेको एक्स कम्पोनेन्ट आई वाई कम्पोनेन्ट जे र जेड कम्पोनेन्ट के को फर्ममा लेखिन्छ हो तिनीहरूका एक्स र वाई के भएमा कहिले प्याराबोला बन्छ कहिले सर्कल बन्छ कहिले इलिप्स बन्छ यस्ता कुराहरू धेरै इक्जाम्पल हामी पाइन्छ मैले एक दुई तिनवटासम्म इक्जाम्पल राखेको छु जुन इच्छा लाग्छ कुनै एउटा इक्जाम्पल सम्झेर हामी अगाडि बढ्न सक्छौँ जस्तो भेक्टर फङ्सन अफ सर्कल भन्यो भने आर इज इक्वल टु ए कस टी आई प्लस ए साइन टी जे प्लस जेरो के भनेर भन्न सक्छौँ जसको इक्वेसन एक्स स्क्वायर प्लस वाई स्क्वायर इक्वल टु ए स्क्वायर अनि जेड इक्वल टु जेरो छ भनेर यो स्केलर फर्ममा यस्तो हुन्छ भेक्टर फर्ममा यस्तो हुन्छ यो पनि एउटा के हो त भेक्टर इक्वेसन्स अफ सर्कल हो अब सर्कलको इक्वेसन सम्झिन याद अझ सजिलो लाग्छ सर्कल सम्झौँ अनि सर्कलको इक्वेसन सम्झिन गाह्रो लाग्यो भने फेरि प्याराबोलाको सम्झौँ अर्थात् अझ मैले त्यो पनि गाह्रो लाग्छ भन्यो भने अझ एउटा इक्जाम्पल इलिप्सको सम्झौँ जस्तो इलिप्स के हुन्छ एक्स इजकल टु ए कस टी वाई इजकल टु बी साइन टी जेड इजकल टु जेरो राख्ने हो भने यो इलिप्स बन्छ अरे एक्स स्क्वायर ए स्क्वायर प्लस वाई स्क्वायर बी स्क्वायर इजकल टु वान बन्छ अब विशेष गरी पछि दल सरले पढाउने बेलामा यिनीहरू कसरी फर्मेसन भयो भन्ने कुरा सबै डिटेलमा टु डाइमेन्सनल ज्योमेट्रीमा राखेको छ है त्यहाँ चारवटा युनिट पढ्नुपर्छ त्यहाँ प्याराबोला के अरे इलिप्स पढ्नुपर्छ हाइपरबोला पढ्नुपर्छ त्यो इन डिटेलमा छ यो कुराहरू त्यसो भने एक्स इक्वल टु ए कस टी वाई इजक्वल टु बी साइन टी अनि जेड इजक्वल टु जेरो राख्न साथ यो आर इजक्वल टु
एक्स आई प्लस वाई जी प्लस जेड के भन्ने इक्वेसन भेक्टर इक्वेसन्स अफ इलिप्स भन्ने भन्छ। त्यही भएर हामीलाई अहिले एउटा एक्जाम्पल चाहिएको हो, जुन सम्झन सजिलो छ त्यो सम्झेर अगाडि जाउँ। डिफाइन अ भेक्टर फङ्सन अफ अ स्केलर भेरिएबल, गिभ एन इक्जाम्पल भन्यो भने माथि भएको यो डिफाइन पनि यो सिस्टमबाट गर्न सक्नु पऱ्यो, अनि त्यही अनुसारको फेरि हामी इक्जाम्पल पनि दिन सक्नु पऱ्यो। अब यसपछि यो लिमिट र कन्टिन्युटी डेरिभेटिभ, यो तिनवटा वर्ड पनि यहाँ राखेको छ। खास अर्डिनरी क्यालकुलसमा जस्तो थियो यहाँ पनि कोही बोल्दै ए स्लाइड देखिएन हजुर, त्यस्तो भयो भने तुरन्त बोरिहाल्नु पऱ्यो नि तिमीहरू है, किन देखिएन त? के छ अहिले आएको छ कि छैन हेर त? नाइ सर, के भयो तिमी? देखे हाँ सर, देखे छ हजुर। ल अब सुरु गरौँ है त, देखिया छ सबैले? किन बोल्यो नौ एम, देखिया चाहिँ छैन अहिले ल मैले कति बेलाबाट देखिनँ, तिमीले इन्फर्म गरियो होला है मलाई। ल सर, यो मैले के भन्दै थिएँ भने भेक्टर फङ्सन अफ स्केलर भेरिएबलभित्रको इक्जाम्पलको ब्यारे व्याख्या गर्दै थिएँ। तिनवटा इक्जाम्पल राखेँ मैले यहाँनिर। अब भेक्टर फङ्सन अफ प्याराबोला भनेको अब एटी स्क्वायर आई प्लस ट्वाइस एटी जे प्लस जेरो के भन्ने हुँदो रहेछ। भेक्टर फङ्सन अफ फङ्सन भनेको ए कस्टी आई प्लस ए साइन्टी जे प्लस जेरो के भन्ने हुँदो रहेछ। अनि त्यस्तै गरी अब इलिसको सम्झाउनु पऱ्यो भने ए कस्टी आई प्लस बी साइन्टी जे प्लस जेरो के भन्ने हुँदो रहेछ। यो एक्स वाई र जेड कोअर्डिनेट के हुन्छ भन्ने याद गरिदिएपछि यो सजिलै सम्झनलाई गाह्रो छैन। जहिले पनि याद के गर्नु पऱ्यो, भेक्टर फङ्सन अफ अ स्केलर भेरिएबलको फर्ममा जानु पऱ्यो। भेक्टर फङ्सन अफ अ स्केलर भेरिएबल, भेक्टर फङ्सन अफ अ स्केलर भेरिएबल, यो आर इजकल टु एक्स आई प्लस वाइजे प्लस जेड के, एक्स आई वाइजे र जेड के, यो तिनवटा जहाँ एक्स कोअर्डिनेट र वाई कोअर्डिनेट जेड कोअर्डिनेट के राख्दाखेरि इलिप्स बन्छ, के राख्दा सर्कल बन्छ, के राख्दाखेरि प्याराबोला बन्छ, यी कुराहरू याद गरेर जाउँ। अनि अर्को पार्ट के छ भने यहाँ लिमिट अफ अ भेक्टर फङ्सन भनेको छ। यो लिमिट अफ अ भेक्टर फङ्सन भन्नाले जस्तो हामी अर्डिनरी क्यालकुलसमा लिमिट कन्टिन्युटी डेरिभेटिभ कसरी कसरी पढेका थियौँ ठ्याक्कै त्यही कन्सेप्ट यहाँ पनि हुन्छ। मात्र के हुन्छ, उता स्केलर फङ्सन हुन्छ भने के भन्यौ? के छ फेरि देखिएन? यता हाम्रोमा त देखियो सर, ए त्यो यस्तो भयो होला, हेमकोमा हिजो नि देखेको थिएन। यस्तो छ, नेटवर्क अलिक कमजोर भयो भने स्लाइड देख्दैन, अलिक बोली पनि काटिएर आउँछ होइन। अब यस्तो एउटा यो नआएको साथी अथवा आएर पनि सबै स्पष्ट देख्न सकिएन भने पछाडि त्यो भिडियोबाट हेऱ्यौ भने त्यति बेला भिडियो स्पष्ट आएको हुनसक्छ, मैले यहाँ रेकर्ड गरिदिएको छु होइन, त्यही अनुसार अगाडि है अहिले चाहिँ अगाडि बढौँ। पछाडि अब तिमीहरूलाई गाह्रै पऱ्यो भने यसलाई म लगेर उता युट्युबमा पनि राखिदिउँला, अनि त्यसपछि त्यहाँबाट पटक पटक रिप्ले गरेर हेर्न सक्छु। ल मैले अब यहाँ के भन्न खोजेको थिएँ अहिले भने लिमिट कन्टिन्युटी र डेरिभेटिभ यो तिनवटा वर्डहरू अर्डिनरी क्यालकुलसमा जे जे पढ्यौ त्यसमा स्केलर फङ्सनमा पढेको थियो, वाइजकल टु एफएक्समा पढेको थियो। अब आर इजकल टु एफटीमा पढ्छौँ, त्यति मात्र फरक हो यहाँ। स्केलर फङ्सनको ठाउँमा भेक्टर फङ्सन भइदियो भने त्यो लिमिट पहिला त्यता जे पढ्छौ अर्डिनरी क्यालकुलसमा यहाँ पनि त्यही नै हुन्छ, कन्टिन्युटी पनि जे पढ्छौ यहाँ त्यही नै हुन्छ। त्यही भएर यहाँ सामान्य डिफाइन मात्र गरेर अगाडि बढेको छ है,
यसमा पहिलाको अर्डिनरी क्याल्कुलसमा जस्तै हो भन्दै अगाडि बढ्दै गरेको छ। त्यस कारण अर्डिनरी क्याल्कुलसमा के पढेका थियो, एउटा डेफिनेसन एप्सिलन डेल्टा डेफिनेसन थियो होला, अर्को पोइन्टमा भएको पोइन्टको डेफिनेसन थियो होला। अब यहाँ एप्सिलन डेल्टा डेफिनेसन यस्तो फर्ममा छ, हेर त, यो क्याल्कुलसमा पनि यसै गरी डिफाइन गरेको थियो होला, मात्र अर्डिनरी के हुन्छ, त्यहाँ भेक्टर फङ्सन थिएन, स्केलर फङ्सन थियो। लेट एफटी बी द भेक्टर फङ्सन अफ अ स्केलर भेरिएबल टी डिफाइन अन सम इन्टरभल एबी, देन एफटी इज सेट टु हाइभ अ लिमिट एल एज टी टेन्स टु टी नट इफ फर एभ्री प्री एसाइन पोजिटिभ नम्बर एप्साइलन देयर एक्जिस्ट अ पोजिटिभ नम्बर डेल्टा सच द्याट एफटी माइनस एल इज लेस देन एप्साइलन वेन एभर टी माइनस टी नट इज लेस देन डेल्टा टी नट बिलङ्स टु एबी। सिम्बोलिकल्ली वी क्यान राइट इयर लिमिट टी टेन्स टु टी नट एफटी इज इक्वल टु एल। अब हामीले वाई इजकल टु एफएक्समा लेख्दा पनि यसै गरी लेखेका त थियौँ, हेरौँ त, वाई इजकल टु एफएक्समा लेख्दाखेरि अर्डिनरी क्यालकुलसमा फर एभ्री एप्सिलन ग्रेटर देन जेरो देयर एक्जिस्ट डेल्टा ग्रेटर देन जेरो सच द्याट एक्स माइनस एक्स नट इज ग्रेटर देन डेल्टा, एक्स नट भन्ने एउटा कुनै पोइन्ट राखेका थियौँ, एक्स माइनस एक्स नट इज ग्रेटर देन डेल्टा होइन भर एफएक्स माइनस एफएक्स सरी एक्स नट भनेको थिएन होला त्यहाँ, ए सरी एक्स नट नै भने एफएक्स माइनस एल भनेको थियो एउटा कुनै नम्बर, एफएक्स माइनस एल इज लेस देन एप्सिलन भनेको थियो। त्यो अर्डिनरी क्याल्कुलसको याद आउँछ भने जस्तो कुनै दुईवटा पोइन्ट एक्स माइनस वाई भने नि भन, एक्स माइनस एक्स नट भने नि भन, एक्स एक्स नटको नजिक जाँदै गर्दाखेरि एफएक्स एलको नजिक जान्छ अरे, यो एक्स माइनस एक्स नट इज लेस देन डेल्टा हुँदै गर्दा के हुन्थ्यो भन्दाखेरि एफएक्स माइनस एल इज लेस देन एप्सिलन हुन्थ्यो, एल भनेको कुनै एउटा फिक्स नम्बर इज लेस देन एप्सिलन भन्ने हुन्थ्यो। यस्तो भएमा के हुन्थ्यो, एफएक्स इज सेट टु हाइभ अ लिमिट एल एट एक्स इजकल टु एक्स नट भन्न पर्थ्यो त्यहाँ। अब त्यो भने जस्तै यहाँ पनि के भन्यो, एफटी भनेको एउटा फङ्सन हुनु पऱ्यो, अनि टी र टी नट दुईवटा, टी टेन्स टु टी नट, अब यहाँ लेख्यो लिमिट टी टेन्स टु टी नट एफटी इजकल टु एल, टी टी नटको नजिक जाँदै गर्दाखेरि एफटी चाहिँ एलको नजिक पुग्छ भन्ने यसको मिनिङ हुन्छ, भनेको एउटा सीमा हुँदो रहेछ क्या हरेकको। यो लिमिट भनेको त के हो त, घेरा हो नि, सीमा हो, त्यो एउटा लेभल नाग्नु भएन क्या, हरेक कुराको सीमा हुन्छ भने जस्तै यहाँ फङ्सनको नि सीमा हुनु पर्यो, कुनै पोइन्ट एउटा पोइन्टको नजिक जाँदै गर्दा त्यसले दिने फङ्सनल भ्यालु पनि कुन भ्यालुको नजिक जान्छ हो, त्यो एउटा त्योभन्दा माथि जान सक्दैन अर्थात् त्योभन्दा तल जान सक्दैन भन्ने एउटा घेरा दियो भने त्यो घेरालाई नै हामी लिमिट भन्छौँ। भन्न खोजेको यहाँ अरू केही पनि होइन, कुन बााउन्ड्री जस्तो कुनै एउटा डिफाइन गर्दै गर्दाखेरि एक्स एक्स नटको नजिक जाँदा अब एफएक्स चाहिँ के हुनसक्छ त, मानौ हाम्रो एज एज र हाइटको बााउन्ड्री राख्ने हो भने नेपाली कन्टेक्स्टमा कुरा गर्दै जाउँ, वेन एज भने जस्तो टीले एजलाई जनाओस् टी टेन्स टु 35, अब 35 माथि बढ्दैन होला मान्छे, अनि के हुन्छ हाइट टेन्स टु कति होला 5.7 इन्च होला अर्थात् 8 इन्च होला, त्योभन्दा माथि त जान सक्दैन नि एउटा बााउन्ड्री, नेपालीहरूको हाइटको बााउन्ड्री भनेको अब 7.89 पुग्ला, 7.7 पुग्ला अत्यधिक पुग्यो भनेपछि अब यो टी चाहिँ 35 नजिक पुग्दाखेरि अब 8 चाहिँ 7 के हुन्छ 5.7 पुग्ला भनेर चाहिँ हामी के हुन्छ एउटा बााउन्ड्री दिन सक्छौँ क्या, फङ्सन हो त्यो, यतापट्टि एज टाइम बढ्दै जाँदाखेरि उतापट्टि के हुनुपर्छ हाइट पनि बढ्दै जानुपर्छ, एउटा लेभलमा पुगेपछि अब सधैँ बढ्ने भन्ने हुँदैन क्या, त्यो एउटा के भयो एउटा लिमिट भयो। त्यही भएर त्यसको एउटा लिमिट राख्न सकिन्छ, घेरा राख्न सकिन्छ अर्थात् सीमा राख्न सकिन्छ हो, त्यसलाई हामी लिमिट भन्छौँ भनेर यसरी डिफाइन गरियो है। अब यसमा जम्मै द प्रोपर्टिज अफ लिमिट लाइक सम डिफरेन्ट प्रोडक्ट अफ भेक्टर फङ्सन अफ स्केलर भेरिएबल टी इज सिमिलर टु दोज अफ द स्केलर फङ्सन इन द अर्डिनरी क्याल्कुलस, ल यस्तो एक सेन्टेन्स भनेर हामी छोड्यौँ क्या, अब यसका सम गर्नु पऱ्यो भने अनि डिफरेन्स गर्नु पऱ्यो भने प्रोडक्ट गर्नु पऱ्यो भने त्यो सबै कुरा केमा जस्तो हुन्छ भन्दाखेरि अर्डिनरी क्याल्कुलसमा जस्तै हुन्छ भनेर यहाँ एक सेन्टेन्स भनेर अगाडि बढ्यो है। अब किनभने पहिलाको अर्डिनरी क्याल्कुलसमा जे पढ्छौँ यहाँ पनि त्यही भएको हुनाले अब यसमा त्यति धेरै फोकस गरिएन। अब यसमा लगाएर कन्टिन्युटी भनेको के त, यो लिमिटिङ र कन्टिन्युटीमा के फरक होला हेर त,
लिमिटिंग भ्यालु र कन्टिन्यू भ्यालुमा कस्तो फरक हुन्छ भने जस्तो निरन्तर कहीँ गएर यदि कुनै सीमामा रोकिनु पर्यो भने त्यो लिमिटिङ भ्यालु हुन्छ, रोकिनु परेन त्यो कन्टिन्युस रूपमा अगाडि जानु पर्यो भने त्यो के हुन्छ कन्टिन्युटी हुन्छ। मैले एउटा यो सामान्यतया ब्याकग्राउन्ड त क्लासमा पनि तयार गरेको थिएँ हो, मैले कहाँसम्म पुग्यो भन्दाखेरि थाहा भएन होला र मैले रेसिप्रोकल सिस्टम पनि रिभाइज गरेँ। मैले क्लासमा एउटा यस्तो इक्जाम्पल दिएको थिएँ र तिमीहरूको यदि खेतबारी छ भने दुई भाइ दुईवटा घरमा बस्नु पऱ्यो, अर्थात् त्यसको अर्को ल्याङ्ग्वेजमा के भन्थ्यो, दुई भाइ छुटिनु पऱ्यो भने यहाँ एउटा के भन्थ्यो ढुङ्गा गाडेर एउटा गराइरहेछ भने के हुन्छ दुई भाग लगाइन्थ्यो यसलाई। यसरी हामी दुईतिर के हुन्छ ढुङ्गा गाडेर त्यो गरा यतापट्टि एक भाइले काम गर्ने यतापट्टि अर्को भाइले काम गर्ने गर्थ्यो। अब यो एक भाइको लागि लिमिटिङ भ्यालु भनेको के हो त, उसको सीमा क्या साँध भन्छ त्यसलाई। यो लिमिटिङ भ्यालु भनेको अब यो ढुङ्गा गाडिसकेपछि पहिलो भाइलाई जुन लेफ्टतिरको पार्ट परेको छ ऊ यो पार्ट यो ढुङ्गाभन्दा अगाडि बढेर उसले खेती गर्न पाउँदैन भन्ने हुन्थ्यो। अनि अर्को राइटतिर भएको भाइले फेरि के हुन्छ भन्दाखेरि यो ढुङ्गाभन्दा क्रस गरेर लेफ्टतिर आउन पाउँदैन भनेर अब यहाँ यो दुईवटा ढुङ्गाको साँझलाई एउटा कुलसेडो काट्यो भने लिएर है यो पार्ट के भयो त यो लिमिट भयो। यो लिमिट क्रस गर्नु भएन, लिमिट क्रस गऱ्यो भने त्यहाँ झगडा हुनसक्छ किन भन्दा एउटा ढुङ्गा गाडिसकेपछि अर्कोमा गएर खेती गर्नु पर्यो गर्न पाउँदैन, अर्थात् खेती गरेको उसले आफूले सदुपयोग गर्न पाउँदैन, यसलाई लिमिट भनियो। अब दुई भाइ यति धेरै मिल्ने भाइहरू रहेछन् यो साँधमा पनि किन हो किन खाली राख्ने, यसमा पनि खेती गरेर अगाडि बढाउँ, थोरै एउटाले बढी भए पनि केही हुँदैन भनेर यहाँबाट कन्टिन्युसली यसले खेती गर्दै गर्दाखेरि यो अगाडि बढ्न सक्छ, यसले खेती गर्दाखेरि यसले अगाडि बढ्न सक्छ भन्ने कन्डिसन भएर यो बिचमा पनि खेती गर्ने कन्डिसन भयो, अर्थात् यसले कन्टिन्युटी पायो यसले भने यति बेला यसलाई के भन्छौँ कन्टिन्युटी भन्छौँ। कहीँनिर ग्याप नरहिकन अगाडि बढ्ने, ग्याप रह्यो भने त्यसलाई लिमिट भन्छौँ। अब नमिल्ने भाइहरू रहेछन् भने बिचमा एउटा कुलसेडो काटेर त्यो खाली छोडेर त्योभन्दा अगाडि बढ नबढ्ने कन्डिसन होला, मिल्ने भाइहरू रहेछ भने त्यो कन्टिन्युसली एउटा गरा जस्तै देखिन्छ त्यो, त्यही भएर कहीँनिर पनि ग्याप हुँदैन, यस्तो बेलामा यसलाई हामी कन्टिन्युटी भन्छौँ। त्यही भएर अब लिमिटिङ भ्यालु एक्जिस्ट गर्नलाई लिमिटिङ भ्यालुको लागि के हुन्छ लेफ्ट ह्यान्ड लिमिटको भ्यालु पनि योभन्दा माथि नजाओस्, राइट ह्यान्ड लिमिटको भ्यालु पनि योभन्दा माथि नजाओस्, यो दुईवटाको भ्यालु एउटै भइदियो भने त्यसलाई लिमिटिङ भ्यालु भनिन्थ्यो। अब लेफ्ट ह्यान्ड भ्यालु प्लस राइट इजिकल टु राइट ह्यान्ड भ्यालु इजिकल टु यो फङ्सनल भ्यालु पनि, अब यता लेफ्ट एक भाइ लेफ्टतिरको भाइले यता यसमा के अरे खेती गरे पनि राइटतिरको भाइले खेती गरे पनि त्यहाँनिर उब्जनी भएको जुनसुकैले खान सक्छ भन्ने एप्रोच राखेर त्यसलाई ग्याप राखिएन अथवा कन्टिन्युज रह्यो भने अब के हुन्छ यताको भ्यालु प्लस अथवा यताको भ्यालु अथवा बिचको भ्यालु सबै लेफ्टतिरको भाइ पनि योभन्दा माथि जान नसक्ने, राइटतिरको भ्यालु पनि यो भाइ पनि योभन्दा माथि जान नसक्ने भनेको लेफ्ट ह्यान्ड लिमिट राइट ह्यान्ड लिमिट भयो। अनि फङ्सनल भ्यालु यहाँ उत्पादन भएको भने जसले खेती गरे पनि उत्पादन हुने त्यो पनि के हुन्छ अब यो सीमा पनि खाली नरहने जसको भ्यालु पनि लेफ्ट रेड आउँदाखेरिको भ्यालु राइट रेड आउँदाको भ्यालु र यो भ्यालु पनि एउटै भयो भने यस्तो बेलामा हामी कन्टिन्युटी भन्छौँ। अब यही कुरा मैले अर्डिनरी क्यालकुलसमा यसरी पढ्थ्यौ तिमीहरू, यही कुरा अब फेरि भेक्टरमा पनि मैले प्रयोग गर्नको लागि अब भेक्टरमा भने पोइन्ट फर्ममा यहाँ दुईवटा के हुन्छ त्यो डेफिनेसन दुईवटा टाइपले दिएको छ क्या, एउटा एप्सिलन डेल्टा टाइप डेफिनेसन। एप्सिलन डेल्टा डेफिनेसन भनेको कस्तो हो भने एउटा पोइन्टको नजिक पुग्दा त्यसको फङ्सनल भ्यालु पनि त्यो पोइन्टमा दिएको फङ्सनल भ्यालुको नजिक पुग्छ त्यति बेला यो कन्टिन्युज हुन्छ भनेर चाहिँ डिफाइन गरेको हुन्छ। अब यहाँ एउटा मात्र डेफिनेसन राखिएको छ यहाँ, अब यसको इन डिटेलमा बुझ्नु पऱ्यो भने त अर्डिनरी क्यालकुलसमा जे जे हुन्छ त्यहाँ स्केलर पोइन्ट फङ्सनमा हुन्छ यहाँ भेक्टर पोइन्ट फङ्सनमा हुन्छ भन्ने कुरा बुझौँ। अहिले एप्सिलन डेल्टा डेफिनेसन डिफाइन कन्टिन्युटी अफ भेक्टर फङ्सन भन्यो भने हामीलाई अलिक सजिलो जे हुन्छ हामी त्यही गर्छौँ। जस्तो यसमा के गरौँ अ भेक्टर फङ्सन एफटी सेट टु बी कन्टिन्युज एट टी इजकल टु टी नट इफ लिमिट टी इजकल टु टी नट एफटी इजकल टु एफटी नट, लिमिटिङ भ्यालुसँग फङ्सनल भ्यालु इक्वल भयो भने त्यसलाई हामी के भन्छौँ कन्टिन्यू भन्छौँ भनेर लेखिदिएपछि एकचन्ड लेखिदिए पुरा भयो होला हामीलाई, अथवा लिमिटिङ भ्यालु इजकल टु फङ्सनल भ्यालु एट टी इजकल टु टी नट यति मात्र। अब डेरिभेटिभ कसरी डिफाइन गर्ने, अब डेरिभेटिभमा पनि त्यसरी नै जुन अर्डिनरी क्यालकुलसमा जे जे गर्थ्यो यहाँ पनि त्यही त्यही गर्ने हो। अ भेक्टर फङ्सन एफ टी सेट टु बी अ डेरिभेटिभ डेरिभेबल एट अ पोइन्ट टी इजकल टु टी नट इफ
द लिमिट टी इक्वल टू टी नट इक्वल टू एफ टी माइनस एफ टी नट अपन टी माइनस टी नट एक्जिस्ट। अब यहाँ अलग यो पुरानो बुकबाट मैले लिएको हुनाले यहाँ पुरानो जस्तो यो 61 60 61 साल भन्दा पहिलाको बुकबाट मैले यो राम्रो डेफिनेसन चट्टो पारेर लिएको रहेछ र मैले यहाँबाट लिएको थिएँ यहाँ त्यही अनुसार माथि दिएको छ। यो पछाडि पनि धेरै पटक आएको छ। डिफाइन अ भेक्टर फङ्सन अफ अ स्केलर भेरिएबल, डिफाइन द डेरिभेटिभ अफ अ भेक्टर फङ्सन भन्न सक्छ होइन, डिफाइन लिमिट, डिफाइन कन्टिन्युटी, डिफाइन स्केलर भेक्टर फङ्सन अफ स्केलर भेरिएबल, यिनी सबै डिफाइनहरू हुन्। अ भेक्टर फङ्सन एफ टी इज सेड टु बी डेरिभेबल एट पोइन्ट टी इज इक्वल टु टी नट इफ द लिमिट टी इज इक्वल टु टी नट एफ टी माइनस एफ टी नट अपन टी अफ टी माइनस टी नट एक्जिस्ट। अब राइटतिरको यो एफ टी माइनस एफ टी नट अपन टी माइनस टी नट एक्जिस्ट गर्यो भने यसैलाई हामी डेरिभेटिभ भनिन्छ भन्ने एउटा अर्डिनरी क्यालकुलसमा एप्रोच थियो। त्यहाँ एक्स र वाई थियो भने यहाँ हामीले टी र टी नट राख्यौँ, यति फरक हो। इफ इट एक्जिस्ट इट इज कल द डेरिभेटिभ अफ एफ टी एट टी इज कल टु टी नट एन्ड इट इज डिनोटेड बाई एफ ड्यास टी नट अथवा डी अपन डिटी एफ टी नट विथ डिवाई डिएक्स एफ एक्स वाई भने जस्तै यहाँ पनि के हुन्छ डी अपन डिटी एफ टी नट अथवा यसलाई छोटो फर्ममा सम्झाउनु पऱ्यो भने एफ ड्यास टी नट इज कल टु लिमिट टी टेन्स टु टी नट एफ टी माइनस एफ टी नट अपन टी माइनस टी नट यसलाई डिफाइन गर्दा यति मात्र डिफाइन गरे हुन्छ, योभन्दा बढी गरिराख्नु पर्दैन। अब अझै अर्डिनरी क्यालकुलसमै एउटा प्रोपर्टी थियो क्या, एउटा फङ्सन डेरिभेटिभ एक्जिस्ट गऱ्यो भने त सो त कन्टिन्युज हुन्छ, तर कन्टिन्युटी मात्र भएको फङ्सनको डेरिभेटिभ एक्जिस्ट नगर्न पनि सक्छ भन्ने एउटा प्रोपर्टी थियो। त्यो यहाँ पनि छ लिएर एफटी इज डेरिभेबल एट टी इज इक्वल टु टी नट देन इट इज कन्टिन्युज एट द्याट पोइन्ट यो बट नट कन्भर्स थियो, त्यसको कन्भर्स चाहिँ ट्रु हुँदैन। यो एफएक्स डेरिभेटिभ भयो भने डेरिभेबल भयो भने त्यो एफएक्स कन्टिन्युज हुन्छ, तर कन्टिन्युज भएर मात्र डेरिभेबल हुँदैन। त्यसको लागि पहिलो पार्ट प्रुभ गरौँ, यो एफटी इज अ डेरिभेबल फङ्सन एट टी इजकल टु टी नट, टी इजकल टु टी नटमा एफटी डेरिभेबल हो भनेर यदि दियो भने त्यो कन्टिन्युज पनि हुन्छ। त्यसको लागि प्रुफ हेरेर त सपोज एफटी इज डेरिभेबल एट पोइन्ट टी इजकल टु टी नट सो द्याट एफडेस्टी एक्जिस्ट, एफडेस्टी भनेको भर्खर हामी माथि डिफाइन गरौँ एफ डेस टी नट इजकल टु टी टेन्स टु टी नट एफ टी माइनस एफ टी नट अपन टी माइनस टी नट यसरी डिफाइन हुनु पऱ्यो। लिएर यो एक्जिस्ट हुन बित्तिकै त यो डेफिनेसन एक्जिस्ट हुनु पऱ्यो। अब एक्जिस्ट हुनको लागि अब हामीलाई चाहियो के छ, एफ टी टेन्स टु टी नट एफ टी इजकल टु एफ टी नट भएदेखि कन्टिन्युज हुन्छ, फङ्सनल भ्यालु र लिमिटिङ भ्यालु एउटै भयो भने कन्टिन्युज हुन्छ। त्यसको लागि डेरिभेबल छ भने डेरिभेटिभ एक्जिस्ट गर्नु पऱ्यो। अब लिमिट टी टेन्स टु टी नट एफ टी माइनस एफ टी नट भनेको यदि जेरो निकाल्न सक्यौँ भने त्यसो भने लिमिट टी टेन्स टु टी नट एफ टी इजकल टु एफ टी नट हुन्छ, त्यस कारण त्यो कन्टिन्युज हुन्छ। त्यसको लागि हामीले यो पार्ट लियौँ, हामी कन्टिन्युज देखाउनु पर्ने हुनाले त्यसलाई चाहिने क्राइटेरिया लियौँ। अब लिमिट टी टेन्स टु टी नट एफ टी माइनस एफ टी नट, लिमिट टी टेन्स टु टी नट एफ टी माइनस एफ टी नट बाई टी माइनस टी नट, यहाँनिर के गरिदिउँ अहिले यो टी टे टी माइनस टी नट तलमाथि मल्टिप्लाई गरिदिउँ होइन, यो एउटा डिभाइड गऱ्यौँ अर्को मल्टिप्लाई गऱ्यौँ, यो दुइटालाई क्यान्सल गरेपछि आखिर माथि जे छ त्यही नै हुनसक्छ। अब पहिलो पार्ट एफ ड्यास टी नट हो, दोस्रो पार्ट टी टेन्स टु टी नट हुँदै गर्दा जेरो हुन्छ, त्यस कारण एफ ड्यास टी नट इन्टु जेरो भनेको जेरो हुन्छ। त्यस कारण अब यसलाई हामी कस्तो फर्ममा लेख्न सकिन्छ, लिमिट टी टेन्स टु टी नट एफ टी माइनस एफ टी नट इजकल टु जेरो हुन्छ, यसलाई लिमिट टी टेन्स टु टी नट एफ टी इजकल टु एफ टी नट, यसको मिनिङ के हो त एफ टी इज कन्टिन्युज एट टी इजकल टु टी नट भन्ने हुन्छ। अब हामीलाई इक्जाममै यो धेरै सोधेको त छैन, तर यहाँ प्रोपर्टीमा भएको कारणले मैले यसलाई राखेको है। अनि अब ज्योमेट्रिकल इन्टरप्रिटेसन अफ डेरिभेटिभ, यो त अब तिमीहरू फिजिक्समा धेरै पटक पढिसकेका छौ, यसले टेन्जेन्ट रिप्रेजेन्ट गर्छ होला, वाई इज इक्वल टु एफएक्स भयो भने अब डिवाई बाई डिएक्सले के रिप्रेजेन्ट गर्छ, टेन्जेन्ट रिप्रेजेन्ट गर्छ भनेर अर्डिनरी क्याल्कुलस भने पढेकै छौ। अब यहाँ पनि त्यही हो, यसले पनि के रिप्रेजेन्ट गर्छ भन्दाखेरि यसले ज्योमेट्रिकल्ली के हुन्छ भन्दाखेरि टेन्जेन्ट रिप्रेजेन्ट गर्छ एलोङ द टी इन्क्रिजिङ, भनेपछि त्यो दिएको भेरिएबल इन्क्रिजिङ फर्ममा भएको बेलाको टेन्जेन्टलाई रिप्रेजेन्ट गर्छ भन्ने कुरा बुझ्नु। यो बुकमा पनि छ, त्यसलाई हेरे हुन्छ, त्यति धेरै यसलाई फोकस गर्नुपर्ने मानिनँ मैले। अब यो कसरी टेन्जेन्ट रिप्रेजेन्ट गर्छ भन्ने कुरा यहाँ प्रुफसहित यो स्लाइडमा राखिएको छ। त्यसपछि यसको हायर अर्डर डेरिभेटिभ, जस्तो फर्स्ट डेरिभेटिभले भेलोसिटीलाई जनाउँथ्यो, सेकेन्ड डेरिभेटिभले एक्सिलेसनलाई जनाउँछ, जुन तिमीहरू पक्कै पनि फिजिक्समा प्रयोग गरेर अगाडि गएको छ है।
पहिलो डेरिभेटिभले भेलोसिटी जनाउँदो रहेछ, दोस्रो डेरिभेटिभले एक्सिलेसन चलाउँदो रहेछ। अब यति कुरा याद गऱ्यो भने प्रब्लम क्यालकुलेसन गर्ने बेला सजिलो हुन्छ। अब यसभित्र चाहिने फर्मुलाहरू हेरौँ त, जस्तो हामीले यु र भी भयो भने डियु अपन डिएक्स, यु प्लस अर माइनस बी भयो भने डियु अपन डिएक्स प्लस अर माइनस डिबी बाई डिएक्स भनेर घोकेका थियौँ नि पहिले, इलेभेन क्लासमै पढाएको थियौँ होला त्यो। भनेपछि यहाँ यु र भीको ठाउँमा के राख्यो हेर त, आरएन प्लस अर माइनस आर टू भयो। त्यति बेला यो फङ्सन लिस्ट भयो क्या, यो डिआरवान अपन डिटी प्लस डिआर टू अपन डिटी। अब यस्तै गरी कन्स्ट्यान्ट फङ्सनको, कन्स्ट्यान्ट फङ्सन भयो भने डेरिभेटिभ जेरो हुन्थ्यो, यहाँ पनि त्यही गर्यो। त्यस्तै यदि स्केलर भयो भने त्यसलाई छुट्याउन मिल्थ्यो। यसै गरी अब डट प्रोडक्टमा चाहिँ प्रोडक्ट हुन्थ्यो, क्रस प्रोडक्टमा पनि प्रोडक्ट हुन्छ। अब उतापट्टि डियु इन्टु भी प्रोडक्ट फर्मुला थियो भने यहाँ डट र क्रस दुईवटा हुन्छ प्रोडक्ट। त्यो यो फङ्सनको यी लिस्टहरू हो, फर्मुलाको लिस्ट, यो फर्मुलाको लिस्ट सर र याद गरौँ। अब यिनीहरूमध्ये कहिले काहीँ हामीलाई के गर्न सोधेको छ भन्दाखेरि यिनी यो फर्मुला नै प्रयोग गर्न सो के अरे प्रुफ गर्न सोधेको छ क्या। त्यही भएर हामीलाई चाहिने अलिक इम्पोर्टेन्ट जस्तो, बुकमा त सबै गरिदिएको छ एक्चुली हेर्नु, अलिक इम्पोर्टेन्ट जस्तो मैले यहाँ प्रुफ पनि राखिदिएको छु। ल त यो कस्तो हो भने, यो आरवान आर टू आर थ्री तिनवटा भेक्टर भयो भने अब यसले हामीलाई चाहिएको छ स्केलर ट्रिपल प्रोडक्टको डेरिभेटिभ के हुन्छ। डिआरवान आर टू आर थ्रीको डेरिभेटिभ यस्तो हुँदो रहेछ, डिआरवान बाई डिटी आर टू आर थ्री, अनि आरवान डिआर टू बाई डिटी आर थ्री, आर टू आर थ्री डिआर थ्री बाई डिटी। भनेपछि यो क्रमशः पहिला फर्स्ट कम्पोनेन्टलाई डेरिभेटिभ गर्ने अरू त्यतिकै लेख्ने, दोस्रो प्लस दोस्रो कम्पोनेन्टलाई डेरिभेटिभ गर्ने अरू त्यतिकै लेख्ने, अनि प्लस तेस्रो कम्पोनेन्टलाई डेरिभेटिभ गर्ने अरू त्यतिकै लेख्ने, यसरी आउन सक्छ त्यो। त्यही भएर अब स्केलर ट्रिपल प्रोडक्टको पनि डेरिभेटिभ निकाल्नु पऱ्यो भने अब हामी यसरी निकाल्न सक्छौँ। अनि त्यस्तै गरी भेक्टर ट्रिपल प्रोडक्टको पनि जसरी स्केलर ट्रिपल प्रोडक्टको गऱ्यौँ त्यसरी नै गर्ने हो। त्यो पनि पहिलो कम्पोनेन्टको, दोस्रो कम्पोनेन्टको, तेस्रो, जस्तो पहिलोमा आरवानको डेरिभेटिभ गऱ्यो अरू त्यत्तिकै राख्यो, दोस्रोमा आर टूको डेरिभेटिभ गऱ्यो अरू त्यत्तिकै राख्यो, तेस्रोमा आर थ्रीको डेरिभेटिभ गऱ्यो अरू त्यत्तिकै राख्यो। यही अनुसार अगाडि जान सकिन्छ। अनि अब दुईवटा थ्योरम अति इम्पोर्टेन्ट थ्योरमहरू छन् हामीसँग। त्यो दुईवटा थ्योरम भनेको, यदि कन्स्ट्यान्ट म्याग्निच्युड भएको बेलामा के हुन्छ, कन्स्ट्यान्ट डिरेक्सन भएको बेलामा के हुन्छ भन्ने कुरा, त्यो एकदम इम्पोर्टेन्ट पार्ट दुईवटा थ्योरममध्ये एउटा प्रायः प्रायः एक्जाममा नै सोध्ने। अब त्यो हामीले जसै जान्नु पनि पर्ने मध्ये एउटा इम्पोर्टेन्ट थ्योरम, थ्योरम वान भनेर भेक्टर विथ कन्स्ट्यान्ट म्याग्निच्युड भन्ने हो, अनि अर्को फेरि थ्योरम भनेको भेक्टर विथ अर्को कन्स्ट्यान्ट म्याग्निच्युड ठाउँमा कन्स्ट्यान्ट डिरेक्सन भन्ने हुन्छ। हेर है, अब यो कन्स्ट्यान्ट डिरेक्सनको र कन्स्ट्यान्ट म्याग्निच्युडको, भेक्टर विथ कन्स्ट्यान्ट डिरेक्सन भन्ने थ्योरम टू छ, भेक्टर विथ कन्स्ट्यान्ट म्याग्निच्युड भन्ने थ्योरम वान छ। यो दुईवटा थ्योरमलाई हामी अर्को दिन हेरौँला, अलि इन डिटेलमा जानुपर्छ, यसलाई सरल लेख्न सक्ने हुनुपर्छ। अब आजलाई हामी के गरौँ भने, यो हामी कहाँसम्म पुग्यौँ, सबैको हात हातमा पक्का बुक छ होला। त्यो बुकको पेज नम्बर 79 हेरौँ है, सुनेको छ नि मैले भनेको, बुकको पेज नम्बर 79 बुकमा भएको पेज नम्बर 79 क्रमशः हेर्दै हेर्दै अगाडि जाउँ। त्यति बेला हामी के देख्छौँ भने, त्यो दुईवटा थ्योरम पनि बिचमै छन्, त्यो दुईवटा थ्योरमलाई चाहिँ म भोलि गराउँछु। ती थ्योरम बाहेकका अरू सम्पूर्ण प्रोपर्टीहरू, जस्तो मैले यहाँ आर स्केलर प्रोडक्ट अफ टू भेक्टरको, डट प्रोडक्ट के अरे क्रस प्रोडक्ट अफ टू भेक्टरको यहाँ प्रुफ देखाएको छैन, त्यो बुकमा प्रष्ट गरेको छ हो। यिनी कुराहरू सर हेऱ्यो भने पहिलो एक्सर्साइज हेर त, यहाँनिर यो पहिलो एक्सर्साइजका धेरै क्वेसनहरू, जस्तो कुन कुन क्वेसन नगर भन्छु भने मैले भोलि मैले गराउँदैछु, क्वेसन नम्बर 2 र 3 मैले भोलि गराउँदैछु। 2 र 3 भनेका दुईवटा थ्योरम हुन्, त्यो बाहेकका अरू मजाले गर्दै गर्दै जान सकिन्छ। जस्तो यहाँ जम्मा कतिवटा क्वेसन भन्दा 17 क्वेसनहरू छन्। अब यिनीहरू प्र्याक्टिस गर्न सुरु गर्ने, यो अगाडिको पार्ट, यो 79 यो बिचका दुईवटा थ्योरम छोडेर, मैले अघि भनेका थ्योरम बाहेकका अरू सब सम्पूर्ण कुराहरू हेर्ने, अनि त्यस पछाडि एक्सर्साइज सुरु गर्ने। त्यहाँ अगाडि इक्जाम्पलहरू पनि छन्, त्यसलाई हेर्नु पऱ्यो। अनि एक्सर्साइज सुरु गरिसकेपछि भोलि मैले दुईवटा थ्योरम पढाउँछु, अनि त्यस पछाडि एक्सर्साइजका क्वेसन के जान्दैन, त्यो नजानेका क्वेसनहरू म सर र
अब यो एक्सरसाइजको सम्भवतः मैले सोलुसन तयार गरौँला र अनि कुन कुन जान्दैन म त्यो टक्क स्लाइडमा देखाउँला अनि त्यही अनुसार हामी अगाडि बढौँला। के छ आज हामी यति गर्दाखेरि हुन्छ अथवा मैले अहिलेसम्म एक्सप्लेन गरेको कुनै त्यस्तो कन्फ्युजन छ? ल भन त त्यस्तो कुनै कन्फ्युजन छ कि छैन?